देउरालीको देउरालीको बर्पी भन्ने गीतमा भोइस कभर गर्न गइरहेको छु इन हिन्दी. हेलो गाइस, आज मैं देवराली का बर्फी पाऊ आम का गीत में वॉइस कवर कर रहा हूँ. 3 2 1 स्टार्ट. देवराली को बर्फी पाऊ संगई कसम खाऊला बेउली बनी बस्नु तिमी जन्ती लेर आउला शिरमा दिनु शिरबन्दी हातमा सुनको बाला तिम्रै लागि साँचेको छु स्वयम्बरको माला चौवन गए निरमाया निरमाया आउँदैन है फेरि फर्केर इन माया माया.